अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने उद्घोष गर्दै सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने उद्घोष, किसानलाई पेन्सन दिने योजना। प्रधानमन्त्री दाहाल नेतृत्व सरकारका 100 दिन उपलब्धिहीन रहेको सांसदहरूको दाबी, पूर्वाधार निर्माणको विषयमा चासो, पुँजीगत खर्च न्यून भएको भन्दै चिन्ता व्यक्त। र राष्ट्रिय सहकारी महासम्मेलनको तेस्रो संस्करण काठमाडौँमा सुरु, नियम विपरीत काम गरेका सहकारीलाई तत्काल नियन्त्रण गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्रीको निर्देशन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारूढ 10 दलीय गठबन्धनले अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने उद्घोष गर्दै सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको छ। सत्ता गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको हो। सरकारले अर्थतन्त्रमा देखा परेको मन्दी, औद्योगिक उत्पादन तथा व्यावसायिक क्षेत्रमा आएको ह्रास, लगानी जोखिम, वित्तीय क्षेत्रमा तरलता सङ्कुचन, उच्च ब्याजदर, बढ्दो व्यापार घाटा, न्यून पुँजीगत खर्च, घट्दो राजस्व सङ्कलन र पुँजी बजारमा आएको गिरावट लगायतका समस्यालाई आर्थिक, वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यतापूर्ण ढङ्गले कार्यान्वयन गरी अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने उद्घोष गरेको छ। सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बजेट प्रणालीलाई नीतिगत, संरचनागत र कार्यगत रूपमा पुनर्संरचना गर्ने उद्घोष पनि गर्नुभयो। अर्थतन्त्रमा देखा परेको मन्दी, औद्योगिक उत्पादन तथा व्यावसायिक क्षेत्रमा आएको ह्रास, लगानी जोखिम, वित्तीय क्षेत्रमा तरलता सङ्कुचन, उच्च ब्याजदर, बढ्दो व्यापार घाटा, न्यून पुँजीगत खर्च, घट्दो राजस्व सङ्कलन तथा पुँजी बजारमा आएको गिरावट लगायतका समस्यालाई आर्थिक, वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यपूर्ण ढङ्गले कार्यान्वयन गरी अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने, बजेट प्रणालीलाई नीतिगत, संरचनागत तथा कार्यगत रूपमा पुनर्संरचना गर्ने। सरकारले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने घोषणा गर्दै विदेश भ्रमण, नयाँ भवन निर्माण, सवारी साधन खरिद तथा कार्यालय सञ्चालन खर्चमा कटौती गर्ने उद्घोष पनि गरेको छ। नीति तथा कार्यक्रममा पुँजीगत खर्च बढाउन ठेक्कापट्टाको निर्णय प्रक्रिया पारदर्शी, जवाफदेही र छिटो छरितो बनाउने, प्रदेश तथा स्थानीय तहमा सशर्त अनुदान घटाई समानीकरण अनुदान बढाउने, आन्तरिक उत्पादनमा जोड दिने र आयात नियमन तथा निर्यात प्रवर्धनका नीतिगत कार्यान्वयनबाट व्यापार घाटा घटाउने उल्लेख गरेको छ। त्यस्तै सडक, बिजुली, पानी, ढल, सञ्चार लगायतका विकास निर्माणका कार्यहरूमा सम्बन्धित निकायहरूको बीचमा एकीकृत र समन्वयात्मक ढङ्गले निर्माण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समन्वय इकाइ गठन गर्ने, नागरिकलाई वस्तु तथा सेवा सहज, सरल र सुपथ तवरले उपलब्ध गराउनका लागि सार्वजनिक संस्थानहरूको व्यवस्थापनमा सुधार गरी व्यावसायिक, प्रतिस्पर्धी र प्रभावकारी बनाउने समेत उल्लेख गरिएको छ। अत्यधिक रूपमा विप्रेषणमा निर्भर अर्थतन्त्रलाई उत्पादनशील अर्थतन्त्रमा रूपान्तरण गर्न, औद्योगिकरणलाई उच्च प्राथमिकता दिने, आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमूलक उद्योगको विकासमा जोड दिने, पुँजी, श्रम र उद्यमशीलताको संयोजन गरी देशलाई औद्योगिकरण गर्ने, उत्पादनका लाभहरूको समन्वयिक वितरण गर्ने, मुलुकको मध्य भागमा पर्ने गरी एउटा हाइटेक सिटी निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने, सडक, बिजुली, पानी, ढल, सञ्चार लगायतका विकास निर्माणका कार्यहरूमा सम्बन्धित निकायहरूको बीचमा एकीकृत र समन्वयात्मक ढङ्गले निर्माण, सञ्चालन र परिचालन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समन्वय इकाइ गठन गर्ने, नागरिकहरूलाई वस्तु तथा सेवा सहज, सरल र सुपथ तवरले उपलब्ध गराउनको लागि सार्वजनिक संस्थानहरूको व्यवस्थापनमा सुधार गरी व्यावसायिक, प्रतिस्पर्धी र प्रभावकारी बनाउने। त्यस्तै सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रममा भौतिक पूर्वाधारको दिगो एवं गुणस्तरीय विकास निर्माण समन्वयमै सम्पन्न गर्ने, 5 वर्षसम्म बिग्रे भत्केको मर्मसम्मार निर्माण कम्पनीले नै गर्नुपर्ने व्यवस्था गर्ने, यातायात क्षेत्रका एकीकृत विकासका लागि स्थल, हवाई, रेल, पानीजहाज र केबुल कार सेवाको एकीकृत योजना निर्माण गरी सार्वजनिक यातायात सेवालाई सुदृढ र व्यवस्थित गर्ने,
पूर्व पश्चिम लोकमार्ग 4 लेन तथा काठमाडौँ उपत्यकाको रिङ रोड 8 लेनमा विस्तारको बाँकी कामलाई यथाशीघ्र सम्पन्न गर्न प्राथमिकता दिने, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग लगायतका पूर्व पश्चिम लोकमार्गहरू तथा उत्तर दक्षिणका करिडोर तथा व्यापारिक मार्गहरू प्राथमिकताका साथ निर्माण गर्ने उल्लेख गरिएको छ। भौतिक पूर्वाधारको दिगो एवं गुणस्तरीय विकास निर्माण गर्ने, समयमै निर्माण सम्पन्न गर्ने, 5 वर्षसम्म बिग्रे भत्केको मर्मत सम्मार निर्माण कम्पनीले नै गर्नुपर्ने व्यवस्था गर्ने, यातायात क्षेत्रको एकीकृत विकासका लागि स्थल, हवाई, रेल, पानी जहाज र केबुल कार सेवाको एकीकृत योजना निर्माण गरी सार्वजनिक यातायात सेवालाई सुदृढ र व्यवस्थित गर्ने, पूर्व पश्चिम लोकमार्ग 4 लेन तथा काठमाडौँ उपत्यकाको रिङ रोड 8 लेनमा विस्तारको बाँकी कामलाई यथाशीघ्र सम्पन्न गर्न प्राथमिकता दिने, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग लगायतका पूर्व पश्चिम लोकमार्गहरू र उत्तर दक्षिणका कोरिडोर तथा व्यापारिक मार्गहरू प्राथमिकताका साथ निर्माण गर्ने। सरकारको सार्वजनिक प्रशासनमा रहेको दोहोरोपना अन्त्य गर्न सरकारबाट स्वीकृत कार्य विस्तृतीकरण प्रतिवेदनलाई पुनरावलोकन गर्ने, त्यसका आधारमा कार्य जिम्मेवारी बाँडफाँड गर्ने, जनशक्ति र स्रोत साधन उपलब्ध गराउने, आवश्यक बाहेक विभागहरू खारेज गर्ने र ओभर स्टाफिङको समस्या हल गर्ने घोषणा पनि गरिएको छ। 13 पृष्ठ लामो नीति तथा कार्यक्रममा मल कारखाना स्थापना गर्ने, किसानलाई योगदानमा आधारित पेन्सन योजना अगाडि बढाउने, कृषि बजार र कृषि उत्पादन खरिदको सुनिश्चितता गर्ने, विगतदेखि कर चुक्ता गर्न नसकेका उद्योग व्यवसायलाई करमा लगाइएको जरिमाना मिनाहा गरी बाँकी बक्यौता कर किस्ताबन्दीमा तिर्ने सुविधा उपलब्ध गराउने, सामाजिक सञ्जाल मार्फत गरिने विज्ञापनलाई करको दायरामा ल्याउने घोषणा पनि भएको छ। यसका साथै हरित पर्यटनको विकास गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने, निजगढ विमानस्थल लगायत पर्यटन क्षेत्रको पूर्वाधार विकासका लागि आवश्यक योजना बनाउने, वैदेशिक रोजगारीबाट पुँजी र प्रविधि सहित फर्केका नेपालीहरूलाई देशभित्र रोजगारमूलक व्यवसाय गर्न सम्भावित क्षेत्र पहिचान गरी लगानीको वातावरण निर्माण गर्ने, नेपालको मौलिक उत्पादनको विकास र विस्तारका लागि अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने समेत उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिको भएको दावी गर्नुभएको छ। बिहिबार सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक कार्यक्रम पछि बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले अहिलेको न्यूनतम साझा कार्यक्रममा अघिको सरकारसँग रहेका दलहरू र अहिलेका सरकारमा रहेका दलहरूकै साझा रूपमा कार्यक्रम राखिएकाले सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिको भएको दावी गर्नुभयो। उहाँले न्यूनतम साझा कार्यक्रम कार्यान्वयनका लागि विशेष जोड दिन र कार्ययोजना बनाई अघि बढ्न निर्देशन समेत दिनुभयो। मैले प्रधानमन्त्री भएपछि अघिल्लो गठबन्धन जसमा 7 राजनीतिक दलको सहभागिता थियो, त्यति बेला बनाएको साझा न्यूनतम कार्यक्रम या नीतिगत प्राथमिकता त्यो समेतलाई अध्ययन गरेर त्यसमा भएका सबै राम्रा कुराहरूलाई अझ व्यवस्थित र परिमार्जित रूपमा सरकारको यो नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम बनेको छ। मैले अघिल्लो पटक न्यूनतम कार्यक्रम घोषणा गर्दै गर्दा सबै राजनीतिक दलहरूलाई र नेपाल सरकारका सबै कर्मचारीहरूलाई पनि यसलाई कार्यान्वयनको निम्ति विशेष जोड दिन र कार्ययोजना बनाएर अगाडि बढ्न निर्देशित गरेको थिएँ, दलहरूलाई अपिल गरेको थिएँ। प्रधानमन्त्री दाहालले न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयन गर्ने जिम्मेवारी कर्मचारी, राजनीतिक दलहरू सबैको रहेको पनि बताउनुभयो। सांसदहरूले पूर्वाधार निर्माण सम्बन्धित सबै आयोजनाको काम समयमा नै सम्पन्न गर्न सरकारलाई आग्रह गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले सडक, खानेपानी, गौरवका आयोजना, पुँजीगत खर्च लगायतका पूर्वाधार निर्माणको विषयमा चासो राख्दै निर्माणको काम सरकारले सक्रिय रूपमा अगाडि बढाउन माग गरेका हुन्। सांसदहरूले चालु आर्थिक वर्षको 9 महिना पूरा हुँदा समेत पुँजीगत खर्च न्यून भएको भन्दै सरकारले पुँजीगत खर्च बढाएर गुणात्मक विकास निर्माणको काम गर्न माग गरेका छन्। 2020 सालमा हेटौडाको चौकीटोलदेखि मातातीर्थ हुँदै काठमाडौँको टेकुसम्म करिब 42 किलोमिटर लामो रोपवे सञ्चालन भएको थियो। 2056 सालमा त्यो बन्द भयो। औपचारिक रूपमा 2059 देखि सरकारले बन्द गरायो। जुन अवस्थामा बन्द भयो, आज 23 वर्षसम्म त्यो रोपवेको संरचना उस्ताको उस्तै छ, जीर्ण अवस्थामा रहेको छ
रोपैमा सामान बोक्ने क्यारियर डब्बाहरू जस्ताको तस्तै झुन्डिएर रहेको अवस्था छ। जतिखेर पनि त्यो दुर्घटना हुन सक्ने, ठुलो मानवीय क्षति हुन सक्ने, बस्तीमा निकै ठुलो नोक्सान पुर्याउन सक्ने अवस्था देखिन्छ। त्यसकारण म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु कि अविलम्ब त्यो रोपवेको व्यवस्थापन गर्ने, जीर्ण रहेका पूर्वाधारलाई व्यवस्थित गर्ने र जुन राज्यको करोडौँको सम्पत्ति जुन ढङ्गले व्यवहारशीय छ त्यसलाई व्यवस्थित गरियोस्। म सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, काठमाडौँको बाइपास तिनपिप्ले नुवाकोट रानीपौवा पिपलटार त्रिशुली जोड्ने पासाङ लामो राजमार्ग नुवाकोट र रसुवाको सबैभन्दा पुरानो र ऐतिहासिक राजमार्ग हो। देशको राजधानी काठमाडौँदेखि नुवाकोटको ककनी बेलकोट गढी विदुर नगरपालिका हुँदै रसुवा जोड्ने यो सडक खण्ड ठुलो मानव बस्तीलाई समेटेको सडक हो। भारतीय एक्जिम बैङ्कको ऋण सहयोगमा निर्माण कार्य भइरहेको यो सडकको 45% काम सम्पन्न भइसकेपछि ठेक्का तोडिन पुग्दा अलपत्र अवस्थामा रहेको छ। जनतालाई ठुलो असुविधा पुग्न गएको छ। सोलुखुम्बु जिल्ला भन्ने बित्तिकै सगरमाथाको जिल्ला, गुम्बाहरूको जिल्ला, संस्कार संस्कृतिको जिल्ला, मठ मन्दिरहरूको जिल्ला हो भनेर चिरपरिचित जिल्ला हो। तर त्यो ठाउँ सोलुखुम्बु जिल्ला घुम्नको लागि नेपालको जनता मात्र होइन, नेपाली पर्यटक मात्र होइन, विश्वका पर्यटकहरू आउँछन्, सबैलाई थाहा छ। तर त्यो मार्ग जाने हवाई मार्ग एउटा, अर्को भनेको गाडीको मार्ग हो। गाडीको मार्ग काठमाडौँ, काभ्रे अनि सिन्धुली हुँदै चाहिँ ओखलढुङ्गा, सोलुखुम्बु हुँदै सगरमाथा क्षेत्र जाने मार्ग अहिले कालो पत्रे उप्किएर त्यो मार्ग आज हिलाम्य, कहिले हिमालय हुन्छ भने कहिले चाहिँ एउटा धुलाम्य अवस्था सिर्जना भएको छ। त्यो प्रति सरकारको मन्त्रीको सरकारको ध्यानाकर्षण होस् सभामुख मार्फत भन्न चाहन्छु। धन्यवाद। सांसदहरूले बुढी गण्डकी जलविद्युत आयोजनाको काम राष्ट्रिय हित हुने गरी अगाडि बढाउन सुझाव दिँदै तटीय क्षेत्रमा स्वास्थ्य, शिक्षा, नहर, खानेपानी, रोजगार लगायतको सुविधा उपलब्ध गराउन पनि माग गरेका छन्। आयोजनाबाट प्रत्यक्ष रूपमा प्रभावित उपल्लो तटीय क्षेत्रमा पर्ने घर परिवारको असुविधालाई मध्यनजर राखी स्वास्थ्य, शिक्षा, रोजगारी, ढल सिँचाइ, सडक र रोजगारी आदिमा ध्यान दिँदै आवश्यक विकास निर्माण लगायतको सुविधा उपलब्ध गराउन म जोरदार विशेष माग गर्न चाहन्छु। आयोजनाको कारणबाट तल्लो तटीय क्षेत्रमा पर्ने जोखिम र फाइदाको समेत अध्ययन गरी राष्ट्रिय हितमा हुने गरी व्यवस्थापन गर्न माग गर्दछु। आयोजनाबाट प्रभावित जनता र जिल्लाहरूलाई आयोजना निर्माणका क्रममा या निर्माण कार्य सम्पन्न भएपछि पनि क्षमता र योग्यता अनुसार रोजगारीमा प्राथमिकता दिन पनि म सरकारसँग माग गर्न चाहन्छु। आयोजना निर्माणका क्रममा तथा निर्माण सम्पन्न भए पश्चात पनि आयोजनाको कारणबाट कुनै अप्रिय घटना भएमा सोबाट धनजन क्षति भएमा क्षतिपूर्तिको व्यवस्था मिलाउन समेत म जोरदार माग गर्छु। शून्य समयमा बोल्ने सांसदहरूले पूर्वाधार निर्माण योजना र बजेट कार्यान्वयनको क्यालेन्डर बनाएर अगाडि बढाउन समेत माग गरेका छन्। सांसदहरूले देशमा भ्रष्टाचार संस्थागत भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले देशमा संस्थागत भ्रष्टाचार जरैसम्म पुगेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा सांसद हरि ढकालले विमानस्थलमा विदेशबाट शव ल्याइएका बाकसमा समेत केही गरगहना छ कि भनेर लुट्नका लागि फुटाइने गरेको भन्दै भ्रष्टाचार जरैसम्म पुगेको बताउनु भयो। गरिब चेपाङ बच्चालाई दिइने दिवा खाजामा समेत भ्रष्टाचार हुने गरेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भयो। विदेशबाट सब ल्याउँदाखेरि त्यो सबको बाकसाक फोरिएको छ एयरपोर्टमा केही सामान छ कि भनेर लुट्नलाई। हामीले ब्यागेजहरू ब्यागहरू फुटेको त जानकारी थियो। समाज कहाँ जाँदैछ, समाज के बन्दैछ, सब ल्याएको सबका बाक्साहरू फुटिएको छ। ती बाक्सामा नि केही छ कि सामानहरू गरगहनाहरू भनेर लुट्नका लागि। कारण के हो? कारण भ्रष्टाचारको संस्थागत यसरी जरोसम्म पुगेछ कि सब बोकेको बाक्सा समेत एयरपोर्टमा फुट्छ। अनौठो छ एयरपोर्ट। यताबाट त्यहाँको स्क्रिनले देख्दैन त्यो लागु औषध कतारको एयरपोर्टमा पुग्छ, सब बोकेको त्यो सब बोक्दाको बाक्सा फोरिन्छ। संस्थागत यति भएछ भ्रष्टाचार। गरिब चेपाङ बच्चाको, कुपोषित बच्चाको दिवा खाजा लुट्छ। देख्दै डरलाग्दा यी घटनाहरू। कारण भनेको व्यथिति हो। म सरकारसँग
सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। बैठकमा सांसद प्रेम सुवालले सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचार भएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा दोषीलाई सफाई दिने न्यायाधीशहरूलाई कारबाही गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले भरतपुरको बीपी कोइराला क्यान्सर अस्पतालमा उपचारका लागि आवश्यक मेसिन खरिदका लागि छुट्याइएको रकमबाट कर्मचारीलाई तलब खुवाइएको भन्दै त्यसतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। सिक्टा सिँचाइ आयोजनाको नहर परीक्षणमै भत्किनुमा, निर्माण अघि माटो परीक्षणमा त्रुटि भएको, फिजिबिलिटी स्टडी अध्ययन नभएको, विज्ञ परामर्शको विचार नलिएको, निर्माण स्थलको विस्तृत अध्ययन नभएको यथार्थलाई बेवास्ता गरी 8 अर्बभन्दा बढी भ्रष्टाचार भएको अख्तियारको माग दाबी विरुद्ध फैसला दिने, दोषीलाई सफाई दिने विशेष अदालतका न्यायाधीशहरूलाई कारबाही गर्नुपर्छ कि पर्दैन भनेर जनताले आवाज उठाइरहेका छन्। सभामुख महोदय, भरतपुर स्थित बीपी कोइराला क्यान्सर अस्पतालका कार्यकारी निर्देशक र उपनिर्देशकले क्यान्सर उपचारका लागि अत्यावश्यक लिन्याक मेसिन खरिदको लागि प्राप्त सरकारी बजेट 15 करोड 45 लाख र स्तन क्यान्सर पत्ता लगाउने मेमोग्राफी मेसिन खरिदको लागि प्राप्त सरकारी बजेट 3 करोड कर्मचारी तलबमा खर्च गरेको र बिरामीलाई निजी अस्पतालमा पठाएको समाचार छ र हामीले सुनेअनुसार भरतपुर क्यान्सर अस्पताल नेपाली कांग्रेसको जिम्मेवारीमा रहेको भन्ने छ र सत्तापक्ष पनि हो। यसमा नेपाली कांग्रेसको पनि ध्यान जानु पर्यो। त्यस्तै अर्का सांसद ज्ञानबहादुर शाहीले वैदेशिक ऋण लिएर प्रदेशलाई पाल्नुपर्ने अवस्था आएको भन्दै संघीयताको विरोध गर्नुभयो। उहाँले संघीयता कार्यकर्ता भर्ती गर्ने ठाउँ भएको आरोप लगाउँदै कहीँ पनि नअटेका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भएको पनि गुनासो गर्नुभयो। म आग्रह यो सदनका सबै दलहरूका दलहरूका नेता सांसद माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। संघीयता जम्मा 2टा कारणले, प्रदेश 2टा कारणले चाहिन्छ। एउटा पहिचानका लागि चाहिन्छ, एउटा भनेको देश ठुलो भयो भने त्यो देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। तर यो आज देशमा संघीयता कार्यकर्ता भर्ती गर्ने, कहीँ नअटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। यदि यो ऋण आउँछ भने यो ऋण तपाईको अहिलेसम्मका प्रधानमन्त्रीहरूले यसको जवाब दिनुपर्छ। प्रतिनिधि सभा सदस्य शाहीले विदेशबाट ऋण ल्याई गरे पनि हरेक दिन बेरोजगारी समस्या बढेको बढे यसको जवाफ हालसम्मका प्रधानमन्त्रीहरूले दिनुपर्ने धारणा समेत राख्नुभयो। त्यस्तै बैठकमा सांसद दीपक बहादुर सिंहले विदेशबाट अङ्गभङ्ग भएर फर्किएका नेपालीहरूका लागि सरकारले कुनै काम गर्न नसकेको दावी गर्नुभयो। सांसद सिंहले सरकारको 100 दिनमा कुनै राम्रो काम गर्न नसकेको भन्दै अब जनताले विकल्प खोज्ने बेला भइरहेको पनि बताउनुभयो। सभामुख महोदय, आज यो देशलाई श्रीलङ्का हुनबाट बचाउने यहाँका नेता तपाईँ हामीहरू होइन। आज ती विदेशमा भएका हाम्रा नेपाली दाजुभाइहरूले त्यो पैसा नपठाएको भए आज यो सदनमा तलब भत्ता खान हामीले पाउँदैनथे। सभामुख महोदय, आज ती भाइ बहिनीहरूको सुरक्षाको लागि यो सरकारले के दिएको छ? आज यता हेर्नुहोस्, यो 100 दिन पुरा भइसकेको छ। यो सरकार, यो सदनको सरकारको 100 दिनमा हामी मान्नेहरूले यो राम्रो काम गर्यो यो सरकारले भनिकन वाह भन्ने न जनताले भनेका छन्, न यहाँका मान्नेज्यूहरूले भनेका छन्। यो भएन र त्यो भएन र सरकार पक्ष पनि विपक्षले पनि विरोध गरिराखेको छ। अब जनताले विकल्प खोज्ने बेला आइसकेको छ। सभामुख महोदय, त्यस्तै अर्का सांसद रघुजी पन्तले पनि बैठकमा विशेष समयमा बोल्दै सरकारका 100 दिन उपलब्धिहीन रहेको बताउनुभयो। उहाँले 100 दिनसम्म मन्त्री परिषद समेत गठन गर्न नसक्ने सरकारसँग जनताले कुनै आश राख्न नसक्ने भन्दै सरकार कार्यहीन विचारहीन रहेको पनि आरोप लगाउनुभयो। सभामुख महोदय, मैले भने यो नीतिहीन, सिद्धान्तहीन, विचारहीन, कार्यक्रमहीन सरकार हो। त्यसैले यो सरकारको आलोचना गर्दाखेरि कोही पनि तातिनु पर्दैन। जनताले उपलब्धि पाउनु पर्यो, जनताले ठोस उपलब्धि देख्नु पर्यो, जनताले कार्यक्रममा त्यसलाई अनुभूत गर्नु पर्यो, जनताले व्यवहारमा सरकार छ भन्ने देखिनु पर्यो, अनि पो सरकार हुन्छ। सरकार चलाउन नसक्ने
100 दिनमा पुरा मन्त्री परिषद बनाउन नदिने अनि फुर्ती गरेर हुन्छ सभामुख महोदय। त्यसैले यो 100 दिनको सरकारको जुन 100 दिन छ यो उपलब्धिहीन भएको छ। यसले कुनै निकास दिन सकेको छैन। अहिलेसम्म 100 दिन नाग्दा पुरा मन्त्री परिषद त बनाउन सकेको छैन। त्यस्तोले के गर्ला भनेर जनताले त्यसप्रति आशावादी नहुनु स्वाभाविक छ। सांसद पन्तले दूरसञ्चार ऐन 2053 लाई संशोधन गर्न मस्यौदा तयार गरिएको बारे सरकारसँग प्रश्न समेत गर्नुभयो। उहाँले निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एन्सेललाई सरकारको स्वामित्वमा नल्याउन मस्यौदा विधेयकबाट चलखेल गर्न लागि आरोप लगाउँदै अरबौं राफा भइरहेको कम्पनीलाई सेटिङमा कानून फेरेर सरकारको स्वामित्वमा नल्याउने षड्यन्त्र रचिएको बताउनुभयो। सांसद पन्तले दूरसञ्चार ऐन 2053 लाई संशोधन गर्न तयार हुँदै गरेको मस्यौदामा सरकारको स्वामित्वमा कहिल्यै नआउने ढङ्गले प्रावधान राख्न लागि प्रति आपत्ति समेत जनाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्न निर्देशन दिनुभएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो निर्देशन दिनुभएको हो। उहाँले पुँजीगत खर्च समयमा हुन नसक्दा विकास निर्माणको कार्य पछाडि पार्ने मात्र नभई अर्थतन्त्रमा बहुआयामिक असर पार्ने उल्लेख गर्दै पुँजीगत खर्चलाई तीव्रता दिन तिनै तहका सरकारलाई आग्रह गर्नुभयो। उहाँले अन्तर्तह समन्वय गर्ने विषयमा आवश्यक पहल गर्न सरकार तयार रहेको भन्दै विकास आयोजनाहरूमा साधन स्रोतको अभाव नहुने व्यवस्था मिलाउन निर्देशन समेत दिनुभयो। प्रधानमन्त्री दाहालले वर्तमान अर्थतन्त्रका समस्या समाधान गर्न अर्थ मन्त्रालय र योजना आयोगलाई कार्ययोजना बनाउन निर्देशन समेत दिनुभयो। यो पटक नीति कार्यक्रम र बजेट बनाउँदा हामीले अलिकति गुणात्मक ढङ्गले परिणाममुखी हुने किसिमले केही चिजहरू चाहिँ अलिकति फर्को हान्ने ढङ्गले जान जरुरी छ। म अर्थमन्त्रीजीलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँले त्यही स्क्रिप्टमा राख्नुभएको छ र मैले प्रधानमन्त्रीको रूपमा पनि यो पटकको नीति कार्यक्रम र बजेट बनाउँदा हामीले केही कुरामा फर्को हानेर जानुपर्ने हुन्छ। त्यो निरन्तरतामा परम्परागत ढङ्गले गयो भने हामीले जनताको अपेक्षा, जनतामा देखा परेका विभिन्न खालका असन्तुष्टिलाई सम्बोधन गर्न सकिँदैन भन्ने मेरो विश्वास छ। अर्थतन्त्रका संरचनागत समस्या समाधान गर्न अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले कार्ययोजना निर्माण गर्न समेत निर्देश गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले विश्व अर्थतन्त्रमा देखिएका चुनौती र नेपालको अर्थतन्त्रमा देखिएका संरचनागत समस्याहरूलाई सम्बोधन गर्दै दिगो आर्थिक वृद्धि एवं सामाजिक पद्धतिको आधार निर्माण गर्नु आवश्यक रहेको पनि बताउनुभयो। उहाँले वर्तमान विषम परिस्थितिमा खर्चमा मितव्ययिता गर्ने, स्रोत परिचालनमा मेहनत गर्ने र उत्पादन बढाउने कार्यमा सरकारको ध्यान केन्द्रित गरिने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले राष्ट्रिय योजना आयोगले 15औं योजनाको मध्यावधि समीक्षाको मूल्याङ्कनमा समग्र देशको विकासमा अपेक्षित रूपमा सफलता हासिल गर्न नसकेकाले धेरै आयोजना सुधार गर्न आवश्यक रहेको पनि बताउनुभयो। आजको छलफलले अझ फेरि पुँजीगत खर्च बढाउने, साधारण खर्च घटाउने र अर्थतन्त्रमा केही कुरा सकारात्मक छन्, केही चुनौती छन्, यसको समाधान गर्न पनि महत्त्वपूर्ण योगदान आजको छलफलले दिने विश्वास मैले दिएको छु। राष्ट्रिय योजना आयोगले 15औं योजनाको मध्यावधि मूल्याङ्कन गरेको छ। यसअनुसार केही क्षेत्रमा प्रगति भएको देखिएको छ, तर समग्रमा हाम्रो विकास प्रयासले अपेक्षित लक्ष्य हासिल गर्न नसकेको र धेरै क्षेत्रमा सुधार आवश्यक रहेको तथ्य पनि देखिएको छ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा सहितको प्रस्तुति राख्नु भएको थियो। काठमाडौँमा राष्ट्रिय सहकारी महासम्मेलनको तेस्रो संस्करण सुरु भएको छ। राष्ट्रिय सहकारी महासंघ लिमिटेड र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको संयुक्त आयोजनामा बिहिबारबाट 3 दिने राष्ट्रिय सहकारी महासम्मेलन काठमाडौँमा सुरु भएको हो। महासम्मेलनको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभयो। महासम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले नियम विपरीत काम गरेका सहकारीलाई तत्काल नियन्त्रण गर्न सम्बन्धित नियामक निकायलाई निर्देशन दिनुभयो। उहाँले समस्यामा परेका सहकारीहरूको समस्या समाधानमा सरकारले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। वित्तीय क्षेत्रमा देखा परेको तरलताको समस्या सहकारीमा समेत प्रतिबिम्बित भएका छन्। सदस्यको बचतका साथसाथै सहकारी प्रतिको आशा र भरोसा समेतको
सुरक्षा गर्नुपर्ने दायित्व यति बेला हामी सबैको अगाडि छ। सदस्यहरूको सहकारी प्रतिको विश्वास टुट्न नदिनु अहिलेको प्रमुख आवश्यकता हो। ऐन कानुन र सहकारी सिद्धान्त मूल्य मान्यतालाई आत्मसात गरी सञ्चालन भएका सहकारी संस्थाहरूमा आएका समस्या समाधानमा सरकारको तर्फबाट आवश्यक सहजीकरण गरिनेछ। तर ऐन कानुन विपरीत भए गरेका कार्यहरू र सहकारी क्षेत्रमा देखिएको वित्तीय अराजकतालाई नियमन र नियन्त्रण गर्न पनि म नेपाल सरकारका नियामक निकायहरूलाई यसै मञ्चबाट निर्देशित गर्न चाहन्छु। हरेक 5-5 वर्षमा हुँदै आएको महासम्मेलनमा तिनै तहको सरकारका प्रतिनिधि, जनप्रतिनिधि, सातै प्रदेशका सहकारी कर्मी, निजी क्षेत्रका प्रतिनिधि, गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू, विश्वविद्यालयका प्राध्यापकहरू, बैंकर्स तथा अन्तर्राष्ट्रिय सहकारी अभियन्ताहरू समेत गरी करिब 1000 जनाको उपस्थिति रहेको छ। महासम्मेलनमा 11वटा विषयमा छलफल हुनेछ भने पूर्व अर्थमन्त्री, मन्त्रीहरू, पूर्व गभर्नरहरू, सचिवहरू सहित अन्तर्राष्ट्रिय सहकारी विज्ञहरूको प्रस्तुति समेत रहनेछ। त्यस्तै अस्ट्रेलिया, जापान, भारत लगायतका विज्ञहरूको पनि प्रस्तुति रहनेछ। साताको अन्तिम कारोबार दिन शेयर बजारमा गिरावट आएको छ। अघिल्लो दिन 8.39 अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 8.28 अङ्कले घटेर 1866.79 अङ्कमा कायम भएको हो। यस दिन 269 कम्पनीको 28,70,000 किता शेयर 92 करोड 6 लाख रुपियाँमा किनबेच भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा पनि केही बढी हो। बुधबार 26,02,000 किता शेयर 81 करोड 60 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। बजार घटेको दिन कालिन्चोक दर्शन र सिटिजन्स म्युचुअल फन्डको शेयर मूल्य बढेर सकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने उद्घोष गर्दै सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने उद्घोष, किसानलाई पेन्सन दिने योजना। प्रधानमन्त्री दाहाल नेतृत्व सरकारका 100 दिन उपलब्धिहीन रहेको सांसदहरूको दाबी, पूर्वाधार निर्माणको विषयमा चासो, पुँजीगत खर्च न्यून भएको भन्दै चिन्ता व्यक्त। र राष्ट्रिय सहकारी महासम्मेलनको तेस्रो संस्करण काठमाडौँमा सुरु, नियम विपरीत काम गरेका सहकारीलाई तत्काल नियन्त्रण गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्रीको निर्देशन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।